यो तिनजना, एकजना यहाँ छ हजुर, एकजना लेडिज यहाँ छ, एकजना यहाँ छ, तिनजना यहाँभित्र चिरिया छ, एउटा निलो कुर्ता सुरुवाल लगाएको दिदी चाहिँ यहाँ अहिले त्यहाँभित्र उनीहरूको घेरामा छ, तिनजनाले घेरिरहेका छ हजुर। यो तिनजना यहाँ, दुईजना यहाँ सिआइडी बसिरहेका छ, पक्रेको कालो उडाउने ऊ तिन छ, अब पाकेट मारिसक्यो सर, पाकेट मारिसक्यो यो दिदीको, यो दिदीको पाकेट मारिसक्यो है, अब यसलाई यिनीहरू दुइटा भाग्यो, यसले पैसाले यसलाई पैसा पास गर्छ, दुईजना भागे यहाँ हेर, यो दुईजना हो, यसले पैसा पास गरी, यो पैसै त्यहाँ पैसै जानु न, पछि पछि लाग्नु भएको रहेछ, तपाईँलाई थाहै थिएन, तपाईँको कहाँ थियो पैसा चाहिँ? पैसा यो ब्यागमा राखेको थियो, यो ब्यागमा चेन लगाउनु भएको थियो? चेन त लगाएको थियो, भित्रको चेन लगाएको थियो, अनि औषधिमा त म त्यो औषधि यहाँ राख्दा यता निस्किँदाखेरि भित्रको चेन खुल्ला दिएर पैसा हराएको देखेँ क्या मैले। लगातार दिदीको पैसा हराएदेखि अहिले राति पनि हाम्रो, रातिको पनि हाम्रो केही सामानहरू हराएको छ, त्यो उसको लागि चाहिँ रात दिन 24 घन्टा चाहिँ अहिले चाहिँ एलाउड राखेको कारणले गर्दा चाहिँ आज हामी त्यो सफल भएको छौँ। अनि पैसा हराएको कति समयमा थाहा पाउनु? थाहा पाउँदा उतिकै थाहा पाएँ मैले, थाहा भयो नि त, अनि यता त्यहाँ गाडलाई भाइले यसो हेरेँ, गाडलाई भाइले सोधेँ मेरो पैसा हरायो भनेर, अनि त्यहाँ पारी जानु न भन्यो उहाँहरूलाई सोधेँ, यहाँ फेरि यो हेर्दाखेरि पानी परेको थियो राम्रो देखिनँ, अनि पछि त्यहाँ माथि हेर्दा देखियो त्यो मधेसीहरू, यसले नै लगेको छ कि पैसा त। पदम सरको नेतृत्वमा टिम यहाँ खटेर चाहिँ जुन तपाईँको पैसा तपाईँलाई फिर्ता गरायो, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी छु नि, म त कति नि, कति नि, धेरै झन्डै कति पैसा हराएको? 1,06,000 हो। 1,06,000 आज मिनटमै हजुर, एकै सेकेन्डमा हो उतिन पनि, मैले यहाँ मान्छे भिड देखेर यहाँ त गाडी नै बसिरहेको थिएँ नि, यसो भिडभाडमा नजानु भनेर सामान सुनिरहन्छु नि त हजुर, अनि एकछिन त्यहाँ भिड छ म नजानु पऱ्यो भने एकछिन वेट गरेँ, अनि त्यो भिड खाली भएपछि म त्यहाँ पैसा औषधि किन्न गएको थिएँ कि, अनि उनीहरू त पछि आएछ म देशमा। पहिचानको आधारमा उहाँहरूलाई चाहिँ हामीले निगरानीमा राख्न सक्छौँ। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्, यसै बिचमा आज हामी टिचिङ अस्पतालमा आएका छौँ, तपाईँले हेर्नु भएको छ, र टिचिङ अस्पतालको आकस्मिक सेवा नजिकै रहेको यहाँ चाहिँ औषधि चाहिँ लिने स्थान छ, यो स्थानमा पश्चिम रुकुमको त्रिवेणी गाउँपालिका खाराकी घिमा ओली खत्री चाहिँ यहाँ आउनुभएको थियो औषधि लिन, सो समयमा उहाँको 1,00,000 माथिको रकम चाहिँ हराएको थियो। हजुरको शुभ नाम? खिमा ओली खत्री। घर चाहिँ कहाँ तपाईँको? पश्चिम रुकुम। कुन ठाउँ? त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 खारा, तपाईँको पश्चिम रुकुम घर। यहाँ चाहिँ के कामले आउनु भएको थियो टिचिङमा? म त त्यही चेकअपको लागि आएको थिएँ, डक्टरले बोलाउनु भएको थियो। ए अनि त्यो पैसा चाहिँ त्यो ब्याङ्कमा डिपोजिट, अर्कोलाई डिपोजिट गर्ने भनेको पैसा हो हजुर, अनि उता डिपोजिट गरेर आउँ कि गाउँकोबाट भनेर आएको, अनि घरबाट बिरामी नै आउनु भएको थियो कि हजुर, अनि बिरामी आउनु भएको थियो, होइन हामीलाई हस्पिटल थाहा छैन, बालकान्त चिनाइदिनु भन्नुभयो, म पनि ठिकै छ त उहाँहरूलाई बालकान्त चिनाएर म त्यहीँ उपचार गरेर आउनु पऱ्यो, अनि आउँदा फर्किँदाखेरि डिपोजिट गरेर आउनु पर्ला भनेर त्यहाँ औषधि किन्न आएको थियो, अन्त पैसा चोरिहालेछ कि। त्यहीँनिर बसिरहनु भएको थियो? ए औषधि किन्ने क्रममा जो व्यक्ति तपाईँसँग थिए, ती महिलाहरू मधेसतिरका जस्तो तराईभाषी जस्तो देखियो, र तपाईँसँग केही उनीहरूले सङ्केत पाएका थिए पैसा छ? उहाँहरूलाई म चिनेकै थिएन कि, उहाँहरू त पछाडि नै आउनु भएछ, पछि पछि लाग्नु भएको रहेछ, तपाईँलाई थाहै थिएन, तपाईँको कहाँ थियो पैसा चाहिँ? पैसा यो ब्यागमा राखेको थियो, यो ब्यागमा चेन लगाउनु भएको थियो? चेन त लगाएको थियो, भित्रको चेन लगाएको थियो, अनि औषधिमा त म त्यो औषधि यहाँ राख्दा यता निस्किँदाखेरि भित्रको चेन खुल्ला दिएर पैसा हराएको देखेँ क्या मैले। भनेपछि तपाईँले औषधि किन्ने क्रममा त्यहाँबाट अन्य पैसा निकालेर दिँदै गर्दा तिनीहरूको नजर त्यहाँ गएको हुनुपर्छ तपाईँको भनाइहुन्छ है, निकाले थाहा नै भएन? निकालेको थाहा नै भएन हजुर, अनि पैसा मैले त्यो औषधि किन्ने पैसा छुट्टै राखेको थिएँ कि, यो पैसा डिपोजिट गर्ने पैसा छुट्टै थियो फेरि हजुर, त्यो चेन त मैले चलाएकै थिएन। अनि पैसा हराएको कति समयमा थाहा पाउनु भयो? थाहा भयो त उतिकै थाहा पाएँ मैले, थाहा भयो नि त, अनि यता त्यहाँ गाडलाई भाइले यसो हेरेँ, गाडलाई भाइले सोधेँ मेरो पैसा हरायो भनेर, अनि त्यहाँ पारी जानु न भन्यो उहाँहरूलाई सोधेँ, यहाँ फेरि यो हेर्दाखेरि पानी परेको थियो राम्रो देखिनँ, अनि पछि त्यहाँ माथि हेर्दा देखिसक्यो त्यो मधेसीहरू। जस्तो यहाँ टिचिङबाट पदम सरको नेतृत्वमा टिम यहाँ खटेर चाहिँ
जुन तपाईको पैसा तपाईलाई फिर्ता गराए कतिको खुशी हुनुहुन्छ के धेरै खुशी छु नि म त कति नै कति नि धेरै खुशी छु मार धेरै झन्नै कति पैसा हराएको 1,06,000 हो 1,06,000 आज मिनेटमै हजुर एकै सेकेन्डमा आयो उतिन पनि मैले यहाँ मान्छे भिड देखेर यता गाडी नै बसिरहेको थिएँ नि त यसो भिडबारमा नजानु भनेर सामाचार सुनिरहन्छु नि त हजुर अनि एकछिन त्यहाँ भिड छ म नजानु पऱ्यो भने एकछिन वेट गरेँ अनि त्यो भिड खाली भएपछि म त्यहाँ पैसा औषधी किन्न गएको थिएँ कि अनि उनीहरू त पछि आएछ म पछि जब पक्राउ गरिसकेपछि के भन्यो उनीहरूले पक्राउ नै भएन उनीहरूलाई त आज भर्खर उहाँले फोन गर्नु होइन उहाँले त पक्राउ गरेर पठाउनु भयो तपाईँको अझै भेट भएको छैन फेस भएको छैन पैसा मात्रै पाउनुभयो पैसा पाएको छ भर्खर आउँदै हो ए ए आज नै फलोअपमा आएको थियौँ अनि हामी खाजा खाना गएको थियौँ कि त्यहाँ मान्छे मात्रै पक्राउ गरेर भनेपछि निराश हुनुहुन्थ्यो पैसा अब हरायो होइन भनेर जे होस् पैसा अब हात लाग्ने भयो हस् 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 र त्यो रकम हराए पश्चात उहाँले चाहिँ तत्काल यहीँ नजिक रहेको सेक्युरिटी यहाँको सुरक्षाकर्मीहरूसँग उहाँले समन्वय गर्नुभयो र सो सुरक्षाकर्मीहरूको समन्वय र सक्रियताको साथमा जसरी सिसिटिभी फुटेजहरू देखिए सो सिसिटिभी फुटेजमा देखिएका तराईवासी जस्ता देखिने ती मधेसी मुलुकका जस्ता देखिने चाहिँ महिलाहरूले यी चाहिँ खिमा जो महिला हुनुहुन्छ जो औषधि लिनका लागि आउनुभएको थियो उहाँको पैसा चोरी गरेको प्रष्ट यो सिसिटिभी फुटेजमा यहाँहरूले हेर्न सक्नुहुन्छ तपाईँपल्टबाट पहिला मान्छे यो एक दुई तिन यहाँ तपाईँको यहाँ हुनुहुन्छ त्यो दुईजना त्यही त्यही अस्तिकै मान्छे हेरेको छु त है यो तिनीहरूले पैसा तिनीहरूले पैसा हेर्नु है तपाईँ पैसा दिनु भयो नि फेरि यसले नै लगेको छ कि पैसा त पैसा पास गर्ने उठ पर्छ यसले हेर्नुहोस् है एकै मिनट हेर्नु हेर्नुहोस् है पैसा ठ्याक्कै यसले यसले उतार पैसा पाएको थियो ल्याएर ऊ पैसा पैसा नोट हेर्नु त्यो उहाँसित 1,06,000 रुपियाँ ठ्याक्कै यसले बोकेर यो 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 यहाँ यो मेरो औँलामा ट्याक्कै हामीले धेरै निगरानीमा छौँ हामी अत्यन्तै चिन्तित छौँ किनकि यस्तो रोल्पा रुकुम पूर्व पश्चिम चार दिशा चार जिल्लाबाट चाहिँ अब भनौँ न हरेक बिरामी भएर आउनु भएको छ पीडा भएर आउनु भएको छ यस्तो पीडाहरू चाहिँ हामीलाई उहाँहरूलाई भन्दा पनि हामीलाई बढी पीडा भयो हामी यो ड्रेस लाएर बसेर चाहिँ हामीले उहाँहरूलाई एउटा सुरक्षाको व्यवस्था गर्न सकेन यत्रो पैसा पाकेट मार्दा पनि हामीले त्यो चाहिँ हामी यहाँ त्यसै निरीह भयौँ जस्तो लागेर चाहिँ हामीले अत्यन्तै परिचालन गरेर सिभिलमा ड्रेसमा चाहिँ सुरक्षा एकदमै परिचालन लगातार दिदीको पैसा हराएदेखि अहिले राति पनि हाम्रो रातिको पनि हाम्रो केही सामानहरू हराएको छ त्यो उसको लागि चाहिँ रात दिन 24 घन्टा चाहिँ अहिले चाहिँ एलाउड राखेको कारणले गर्दा चाहिँ आज हामी यो सफल भएको छौँ दिदीले पैसा पाउनु भएको छैन हामीले यो दिदीले चक्रपथमा निवेदन पनि दिनुभएको छ अब यो चाहिँ अब चक्रपथले यो त्यो मान्छे सम्बन्धी मान्छे हामीसँग फुटेज छ उहाँ सम्बन्धी निकायले हामीसँग फुटेज लिएर गएर चाहिँ यो मान्छेको पुरै अनुसन्धान गरेर चाहिँ उहाँको पैसा फिर्ता गराइदिनुपर्छ भन्ने हाम्रो भावना हो यो यो तिनजना एकजना यहाँ छ हजुर एकजना लेडिज यहाँ छ एकजना यहाँ छ तिनजना यहाँभित्र चिरिया छ एउटा निलो कुर्ता सुरुवाल लगाएको दिदी चाहिँ यहाँ अहिले त्यहाँभित्र उनीहरूको घेरामा छ तिनजनाले घेरिरहेको छ हजुर यो तिनजना यहाँ दुईजना यहाँ सिआइडी बसिरहेको छ पक्रेको कालो उडाउने ऊ ती छ अब पाकेट मारिसक्यो सर पाकेट मारिसक्यो यो दिदीको यो दिदीको पाकेट मारिसक्यो है अब यसलाई यिनीहरू दुईजना भाग्यो यसले पैसा लियो यसलाई पैसा पास गर्छ दुईजना भागे यहाँ हो यो दुईजना हो यसले पैसा पास गरी यो पैसै त्यहाँ पैसै त्यहाँ न त्यो नोट यसले पैसा बोकेर गयो अहिले समातेर बजाएको हामीले हजुर यो पेन्डिङ भनेर नाटक गर्छ यो तिनजनाले पैसा लिएर गयो हजुर अब यहाँ दुईजना अझै बाँकी छ यहाँ एउटा बुढी आमा अहिले समातेर लगाएको बुढी आमामा एकजना यहाँ छन् एकजना लेडी छ हेर्नु है अब तिनीहरू पनि तिनीहरूले त्यहाँ सुत्केरी भन्नु लाग्यो मलाई भुँडी दुख्यो भन्ने नाटक गर्छन् हजुर अहिले थापाइसक्यो यो दिदीले थापाइसक्नुभयो त्यसपछि थाहा पायो भनेपछि उनीहरूले अब के गर्छ यहाँ अब हामीलाई शङ्का गर्छ भनेर मलाई दुख्यो के दुख्यो भनेर लडीबडी गरे आतो यो त ढले आतो बच गर्छन् अब सम्म थालिसक्यो ढले उद उद गरे लाला लुलु भाग गरियो यो हजुर यो लाला लुलु भइ उसले समाउनु थाले पाकेट मार्ने मान्छे त्यो पैसा लिएर गइसक्यो उसले उसले भैँमा लडीबडी गरिसक्यो गर्नुहोस् अब उसले पैसा पठाइसक्यो अनि यसले थाहा पायो यहाँ पैसा खोज्दै लानु भएको थियो यो दिदीले यो दिदीले पैसा खोजालेपछि यसलाई थाहा मलाई शङ्का गर्छ भनेर यिनीहरूले त्यहाँ उ समातेर लिएर हिँड्यो हजुर
यसले हेर्नुहोस् एकैछिन अब अहिले अहिले जे नाटक गर्यो अघि हामीले उसलाई उसले हामीले समात्न थाल्यौँ ऊ भाग्दै भाग्दै गइसक्यो हामीले हुइसियरमा हालैले राखेको छ यो हजुर यो यस्तो छ हजुरको शुभ नाम मेरो नाम नरेश गुरुङ घर चाहिँ कहाँ तपाईँको म पहिला पुरानो लम्जुङको पछि अहिले चाहिँ यहाँ बसेँ पुरानो यता तपाईँको सक्रियतामा यहाँ चाहिँ जुन टिचिङ अस्पतालमा यो रुकुम खाराको एकजना ओली भन्ने महिला हुनुहुँदो रहेछ उहाँको झोलामा रहेको रकम चाहिँ चोरी भएको रहेछ यहाँले त्यो चोरलाई धेरै समयदेखि पैसा गरेर समाउन सफल हुनुभएछ के थियो त्यहाँको गतिविधि कस्तो थियो अवस्था कसरी समाउन सफल हुनुभयो गतिविधि कस्तो भने त्यो पहिलो सुरुमा हराएको भने उहाँले हरायो भनेर खिमा खत्री ओली खत्री अनि महिलाको रुकुमको दिदीको एकजना दिदीको चाहिँ पैसा यो त्रिवेणी शिक्षण अस्पतालको इमर्जेन्सी फार्मेसीबाट उहाँको 1,06,000 रुपियाँ नगद पैसा चोरी भयो भन्ने खबर हामीलाई आयो त्यस दिनमा हामीले यस सुरक्षा शाखाको सिसी क्यामेरा फुटेज हेर्दाखेरि उहाँहरू चाहिँ अब करिब 1:46 11:46 उहाँ यहाँ टिचिङ हस्पिटलभित्र आएको र आउँदाखेरि त्यो औषधि लिने क्रममा चाहिँ बाहिरबाट 6-7 मधेसीहरू तराईवासीहरू आएर उहाँलाई चाहिँ सबैले घेरेर त्यसपछि चाहिँ उहाँको ब्यागबाट चाहिँ पैसा निकालेको सिसी क्यामेरा फुटेजमा देखेको छ त्यो फुटेज हेरेपछि मैले चाहिँ त्यो करिब 10-15 दिन 18 दिन जति भयो उहाँहरूलाई निगरानी राखिरहेको थिएँ आजको दिनमा पनि उहाँहरू फेरि पुनः भित्र यस त्रिवेणी शिक्षण अस्पतालभित्र चाहिँ छिरेको छ भन्ने खबर पाउनसाथ म आफै गएर स्वयं आफै गएर यो C15 जहाँनिर भिडियो एक्सरे सिटी स्क्यान एमआरआईको डेड रिलेटिभ महिलाहरूको प्रसुति देखाउने गाइनो ओपिडीभन्दा जस्ट अगाडिपट्टि छ त्यहाँनिर उहाँहरू 4-5 मान्छेको जब भिडभाड सुरु भयो तब उहाँहरूले चाहिँ त्यहाँ ठेलठाल गरेर उहाँहरू अगाडि बढ्नुभयो मैले उहाँहरूलाई निगरानी राखिरहेको थिएँ अनि निगरानी राख्ने क्रममा चाहिँ उहाँहरू मलाई हेरिरहे हेर्दा हेर्दा मैले सबैलाई खबर गरेँ मेरो कमान्डरहरू हुनुहुन्छ 2 हुनुहुन्छ भरत श्रेष्ठ सर र पदमबहादुर पण्डित सरलाई पनि खबर गरेँ जानकारी गराएपछि उहाँहरूले सेडबाट मार्फत यस त्रिवेणी शिक्षण अस्पतालमा रहेको सम्पूर्ण सुरक्षाकर्मी मेरो सहकर्मी साथीहरूलाई खबर गरेपछि उहाँहरूले चाहिँ सबैजना अलर्ट भएर समात्न सफल कति पैसा पैसा करिब 1,00,000 नगद चाहिँ 1,06,000 भन्नुभएको थियो कति समय भयो चोरी भएको समय करिब 18 दिन जति भयो 18-20 दिन जति आज पनि केही चोरी भएको थियो आज चाहिँ चोरी भएको चाहिँ छैन चोरी भएको चाहिँ छैन उहाँहरूले चाहिँ निगरानी राखिरहेको हुनाले उहाँहरूको त्यो लुगा जुन चाहिँ लगाउने पोसाकबाट नै पोसाक र उहाँहरूको सिसी क्यामेराको फुटेजको हिसाबले चाहिँ हामीले उहाँलाई चाहिँ पक्राउन सफल भयौँ भनेपछि योभन्दा अगाडि जुन गतिविधि भएको छ उहाँहरूले पैसा चोरी गरेको लगायतका कुराहरूबाट पहिचान गरेर पहिचानको आधारमा उहाँहरूलाई चाहिँ हामीले निगरानीमा राख्न सक्छौँ दर्शकबिन यहाँहरूले सम्पूर्ण गतिविधि हेरिसक्नु भएको छ आजभन्दा करिब 18 दिन अगाडि चोरी भएको पैसा आज पाउने आशामा खिमा ओली खत्री आउनुभएको छ र उहाँसँगका संवाद हामीले राख्यौँ र यसै सुरक्षाकर्मीका प्रमुख पदम सरसँग पनि हामीले कुराकानी राख्यौँ र सिक्युरिटी सुरक्षाकर्मी जो चाहिँ खटिनु भएको थियो जसले चाहिँ निगरानी गरेर समाउनु भयो उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र अहिले भने ती चोरी गर्ने महिलाहरूलाई महाराजगञ्जको वृत्तमा लगिएको छ र यहीँको सुरक्षाकर्मी यहाँ खटिएको सेक्युरिटी टिमले चाहिँ उनीहरूलाई पक्राउ गरेर प्रहरीलाई बुझाएको छ जुन जसको पैसा हराएको थियो उहाँ पनि जाहेरी दिइसक्नु भएको छ र पैसा अब पाइन्छ भन्ने उहाँको खुसी पनि यहाँहरूले हेर्नुभयो र म के भन्न चाहन्छु भने देशका 77 जिल्लाबाट काठमाडौँको यो टिचिङ अस्पतालमा आउनुहुन्छ उपचार गर्दै गर्दा चाहिँ यहाँहरूले एकदमै ध्यान दिन जरुरी हुन्छ यहाँ आइसकेपछि आफूले ल्याएको भेकल लगायत चाहिँ जुनसुकै चिज होस् या चाहिँ तपाईँको बहुमूल्य चिज मोबाइल होस् तपाईँले लगाएका गरगहना होस् तपाईँसँग भएको चाहिँ क्यास रकम होस् सबै कुरा चाहिँ एकदमै ध्यान दिन जरुरी छ यो एकदमै भिडभाड हुन्छ भिडभाड र अर्को चिन्ता चाहिँ
रोगले ग्रस्त भएको आफन्तै आफ्नो चिन्ता हुन्छ, त्यो चिन्तामा पैसाको त्यति चाहिँ ख्याल राख्न सकिँदैन। तर यहाँ यस्ता खालका गतिविधि कहिलेकाहीँ हुन्छन् र यस्ता अराजक तत्त्वहरूको चाहिँ यहाँ प्रवेश भएको हुनसक्छ। तपाईँलाई कसैले यस्तै व्यक्तिहरूले निगरानी गरिरहेका हुनसक्छन्। तपाईँले ध्यान दिनुहोस् कि आगामी दिनहरूमा तपाईँको पैसा छ, बहुमूल्य चिज छ भने त्यसलाई सुरक्षित राख्नुहोस्, ताकि भोलि हराएपछि समस्या आउनुभन्दा पहिला नै त्यसको समाधान गर्नु राम्रो होला भन्दै, यहाँहरूलाई कस्तो लाग्यो आजको समाचार, सक्दो यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। केसी हस्, नमस्कार।